नमस्कार साथीहरु, तपाईहरुले टेक्निकल एजुकेशन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई अहिले जुन ब्याचलर अथवा मास्टर लेभलको एग्जाम चाहिँ हुन सकिरहेको छैन र पूर्वाञ्चल युनिभर्सिटीले रेगुलर तर्फका सेमेस्टर प्रणालीका विद्यार्थीहरुको एग्जाम चाहिँ यही असोज पहिलो हप्ताबाट चाहिँ गर्ने सूचना चाहिँ जारी गरेको छ र त्यो एग्जाम चाहिँ कसरी हुँदैछ, यस्तो अवस्थामा पनि एग्जाम चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले कसरी गर्दैछ त भनेर चाहिँ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु र पूर्वाञ्चल युनिभर्सिटीले कसरी आफ्नो एग्जाम चाहिँ यस्तो अवस्था मा पनि असोज महिनाको पहिलो हप्तादेखि सञ्चालन गर्दैछ त्यसको बारेमा पनि यहाँ चाहिँ भनिएको छ र अरू युनिभर्सिटीमा पढ्ने अथवा 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि यो चाहिँ एकदमै राम्रो चाहिँ सूचना रहेको छ र उहाँहरूले पनि यो भिडियो हेरेर चाहिँ त्यसको बारेमा जानकारी लिन सक्नुहुनेछ र पूर्वाञ्चल युनिभर्सिटीका पनि कुन कुन विद्यार्थीहरूले चाहिँ यो एक्जाममा चाहिँ पार्टिसिपेट गर्न पाउँछन् र को कसको एक्जाम चाहिँ हुँदैछ त्यसको बारेमा पनि यहाँ चाहिँ डिटेल्समा भनिएको छ, त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म तपाईँहरूलाई इक्जाम सम्बन्धी नयाँ नयाँ अपडेट चाहिँ सबैभन्दा चाँडै चाहिँ लिएर आउने गर्छु र त्यस्तै यस भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला। ल आउनुहोस् सुरु गरौँ। र यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ पूर्वाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालय विराटनगर नेपाल भनेर चाहिँ रहेको छ र यो चाहिँ मिति 2077 साल 5 महिना 15 गति चाहिँ आएको नोटिस रहेको छ र यस सूचनामा चाहिँ भनिएको छ परीक्षा व्यवस्थापन कार्यालयको अत्यन्त जरुरी सूचना भनेर चाहिँ यहाँ चाहिँ सूचना आएको छ र यसमा चाहिँ पूर्वाञ्चल विश्वविद्यालयले अब यस्तो अवस्थामा पनि असोज महिनाको पहिलो हप्तादेखि कसरी चाहिँ परीक्षा सञ्चालन गर्दैछ त्यसको बारेमा चाहिँ यहाँ कुरा गर्न गइरहेको छ र यस सूचनामा के रहेको छ त्यसको बारेमा पनि म एकचोटि सरस्वती पढेर सुनाइदिन गइरहेको छु। पूर्वाञ्चल विश्वविद्यालय प्राक्षिक परिषदको मिति 2077 5 महिना 14 गते र कार्यकारी परिषदको मिति 2077 5 महिना 15 गतिको निर्णय अनुसार COVID-19 विश्वव्यापी महामारीका कारण सृजित असहज परिस्थितिले गर्दा सेमेस्टर परीक्षा प्रणाली अन्तर्गत स्नातक स्नातकोत्तर तहको नियमित रेगुलर तर्फका परीक्षाहरू मात्र वैकल्पिक विधि टाइम बाउन्ड होम एक्जामबाट सञ्चालन गर्न निर्णय भइआएकाले स्थगित तथा सञ्चालन हुन बाँकी रहेका परीक्षाहरू 2070 साल आशीर्वन महिनाको पहिलो हप्ताबाट सञ्चालन हुने भएको हुँदा आफू अध्ययनरत क्याम्पस कलेजमा सम्पर्क गर्नुहुन सम्बन्धित नियमित रेगुलर तर्फका सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराउँदै परीक्षा कार्यक्रम र परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका यथाशीघ्र प्रकाशित गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। साथै वार्षिक तर्फका नियमित अथवा आंशिक र सेमेस्टर तर्फका आंशिक परीक्षाहरू पछि निर्णय भइआए अनुसार सञ्चालन गर्ने बेहोरा समेत जानकारी गराइन्छ भनेर चाहिँ यसरी पूर्वाञ्चल विश्वविद्यालयले रेगुलर तर्फका जुन चाहिँ रेगुलर तर्फका सेमेस्टर प्रणालीका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको एक्जाम चाहिँ वैकल्पिक विधि जसमा चाहिँ टाइम बाउन्ड होम एक्जाम घरबाटै एक्जाम दिने प्रणाली चाहिँ गराएको छ र जुन चाहिँ अनलाइनबाट हुने सम्भावना चाहिँ एकदम धेरै देखिएको छ र त्यस्तै यस्तै असहज परिस्थितिमा अरू विश्वविद्यालयले पनि यस्तै प्रणालीबाट एक्जाम सञ्चालन गर्ने सम्भावना चाहिँ देखिएको छ र अहिले चाहिँ कक्षा 11-12 एक्जाम पनि हुन चाहिँ सकेको छैन र एक्जाम चाहिँ गराउने भनिएको छ र वैकल्पिक विधि अप्नाएर एक्जाम गराउँदाखेरि टाइम बाउन्ड होम एक्जाम 11-12 एक्जाम पनि सञ्चालन गर्न सकिने चाहिँ सम्भावना रहेको छ र यो एउटा वैकल्पिक एक्जाम लिने एउटा राम्रो माध्यम पनि रहेको छ र यस्तै माध्यम प्रयोग गरेर अरू विश्वविद्यालय अथवा कक्षा 11-12 पनि एक्जाम हुन सक्ने सम्भावना चाहिँ देखिएको छ र पूर्वाञ्चल विश्वविद्यालयतर्फका पनि वार्षिक अथवा आंशिक अनि त्यसपछि सेमेस्टरतर्फका जुन चाहिँ आंशिक परीक्षाहरू जुन चाहिँ ब्याक पेपरको एक्जाम चाहिँ पछि चाहिँ निर्णय भएअनुसार चाहिँ इक्जाम सञ्चालन गरिने भनेर चाहिँ यसरी सूचना आएको छ र पूर्वाञ्चल विश्वविद्यालयमा अध्ययनरत जुन चाहिँ सेमेस्टर प्रणालीका रेगुलर विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको एक्जाम चाहिँ असोज महिनाको पहिलो हप्तादेखि सुरु हुने भनिएको छ र इक्जामको विधि चाहिँ जुन चाहिँ टाइम बाउन्ड होम एक्जामबाट चाहिँ सञ्चालन गर्ने निर्णय भएको छ र यसरी पूर्वाञ्चल विश्वविद्यालयले आफ्नो सेमेस्टर अन्तर्गतका रेगुलर विद्यार्थीहरूको चाहिँ इक्जाम असोज महिनाको पहिलो हप्तादेखि सञ्चालन गर्ने चाहिँ तयारी भइरहेको बताएको छ। आई होप तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट्स बक्समा लेख्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र यस च्यानलले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै इक्जाम सम्बन्धी नयाँ अपडेट सबैभन्दा अगाडि पाउनको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने इक्जाम सम्बन्धी नयाँ अपडेटको भिडियो तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि इक्जाम सम्बन्धी नयाँ अपडेट सबैभन्दा चाँडै लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेट होला। धन्यवाद। जय नेपाल। जागलम कचम कहे नौजवान हो।